Galaxy News Hour Live. देश हरेक कुरामा पछि पर्यो भनेर हामीले अहिले पनि पञ्चायती व्यवस्थालाई धारे हात लगाइरहेका छौं। पञ्चायत अफाफ सिद्ध भयो भनेर बहुदलीय व्यवस्था ल्यायौं। मुलुकको सर्वाङ्गीण विकासका लागि सहयोगी सिद्ध भएन भनेर त्यसलाई पनि बदल्यौं। अहिले हामीले विश्वकै उन्नत भनिएको संघीय लोकतान्त्रिक गणतन्त्र अभ्यास गरिरहेका छौं। तर पटक पटक व्यवस्था बदल्दा पनि मुलुकको अवस्था कस्तो छ भनेर 9 राष्ट्रिय खेलकुदले ऐना देखाइदिएको छ। 2038 सालबाट सुरु भएको राष्ट्रिय खेलकुदले 9 संस्करण पूरा गर्दासम्म पनि खासै प्रगति गर्न नसकेको पुष्टि भयो। प्रगति मात्रै होइन, झन्झन खस्कदै गएको 9 खेलकुदको व्यवस्थापनले देखाइदिएको छ। 9औं राष्ट्रिय खेलकुदले 40 वर्ष इतिहासमा नसोचेको दुर्घटना बिहोर्यो। प्याराग्लाइडिङका निसिम थापाले प्रतियोगितामा प्रतिस्पर्धाका दौरान ज्यान गुमाए। प्रतियोगिताका क्रममा 704 खेलाडी घाइते हुन पुगे। 30 खेलाडीलाई मैदानबाट अस्पताल पुर्याउनुबाट नै खेलको व्यवस्थापकीय पाटो छ्याङ्ग हुन्छ। राष्ट्रिय खेलकुद प्रतियोगिताको 4 दशकको यात्रा उही घिसी पिटीको छ। न खेल पूर्वाधार विकास गरिएको छ, न त खेलाडीको क्षमता नै बढाउन सकिएको छ। पञ्चायतकालीन संरचनामै गणतान्त्रिक खेल गर्नु पदाधिकारीको आत्मसन्तुष्टि पूरा गर्नुभन्दा बढी केही देखिँदैन। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। नवौं राष्ट्रिय खेलकुद समापन, पदक तालिकामा विभागीय टोलीको वर्चस्व, 10औं संस्करण कर्णाली प्रदेशमा। न्याय परिषदको लापरवाहीले सर्वोच्चमा न्यायाधीश नियुक्ति अन्यल, संसदीय सुनवाई बिना नियुक्त गर्न नमिल्ने कानुनविदको तर्क। संसद सचिवालय भन्छ 45 दिनपछि मिल्छ। आचार संहिता कुल्चेर मतदाता प्रभावित पार्न शीर्ष नेता नै अग्रसर, एकीकृत समाजवादीले आयोगको पत्र समेत बुझेन, अनुसन्धान गर्न प्रहरीलाई निर्देशन। अमेरिकी डलर अहिलेसम्मकै महँगो, $1 साट्न 133 रुपैयाँ भन्दा बढी खर्चनुपर्ने, आयातमा निर्भर अर्थतन्त्रमाथि थप दबाव। र चौतर्फी दबावपछि बेलायतकी प्रधानमन्त्री लिज ट्रसले लिन, 45 दिनमै राजीनामा, कन्जर्भेटिभ नेताका रूपमा निर्वाचित भएको जनादेश पूरा गर्न नसकेको स्वीकार। 9 राष्ट्रिय खेलकुद प्रतियोगिता सकिएको छ। पोखरा रङ्गशालामा असोज 28बाट सुरु भएको प्रतियोगिता प्रधानमन्त्री शेरबहादुर देउवाले आज समापन गरेका हुन्। समापन समारोहमा मस्कटसहित सहभागी 11 टिमका खेलाडी सदस्य सचिवको नेतृत्वमा मार्च पास्टमा उत्रिए। राष्ट्रिय खेलकुदमा यसपटक पनि विभागीय टिम नै हावी रहे। केही कीर्तिमान कायम भए, तर व्यवस्थापनमा राष्ट्रिय खेलकुद परिषद राखेप नराम्ररी चुक्यो। राखेपले पर्याप्त समय पाएर पनि खेलस्थलको उचित प्रबन्ध गर्न सकेन। एउटा खेल अर्कै खेल मैदानमा गर्नु पर्यो। 700 भन्दा बढी खेलाडी घाइते भए। एकपछि अर्को कमजोरी देखिएको प्रतियोगितामा करिब 70 करोड रुपैयाँ सकिएको छ। अब 10औं राष्ट्रिय खेलकुद कर्णाली प्रदेशमा आयोजना हुनेछ। फितलो व्यवस्थापनका कारण सुरुवातदेखि नै 9 राष्ट्रिय खेलकुद विवादित बन्यो। प्रतियोगिता 4 वर्ष अगाडि नै पोखरामा हुने तय भएको थियो, तर राखेपले आवश्यक तयारी गरेन। खेलस्थल अन्तिम समयमा तयार पारिएकाले कतिपय खेल समयमै सुरु भएनन्। महिला खेलाडीले पुरुष खेलाडीको जर्सी लगाएर खेल्नु पर्यो। पदक समेत उद्धारोमा दिएकाले व्यवस्थापन कस्तो थियो भनिरहन परेन। काठमाडौँपछि सबैभन्दा बढी भौतिक संरचना भएको शहरका रूपमा पोखरा परिचित छ, तर भएका संरचनालाई व्यवस्थित गर्न राखेप चुक्यो, जसका कारण प्रतियोगिताका दौरान 704 खेलाडी घाइते भए। 30 खेलाडीलाई मैदानबाट अस्पताल पुर्याइयो। यसअघिका प्रतियोगितासँग तुलना गर्दा यो संख्या उच्च हो।
घाइतेको संख्याले नै खेलस्थलको अवस्था छर्लङ्ग हुन्छ। राष्ट्रिय प्रतियोगिता आयोजनाको प्रमुख लक्ष्य भौतिक पूर्वाधार विकास पनि हो, तर पोखराले यो पटक नयाँ संरचना पाएन। व्यवस्थापन त कमजोर थियो नै, यो पटक राष्ट्रिय खेलकुद इतिहासमै दुःखद घटना घट्यो। प्याराग्लाइडिङका निसिम थापाले प्रतियोगितामा प्रतिस्पर्धाका दौरान ज्यान गुमाए। आयोजक राखेपले प्याराग्लाइडिङका लागि नेपाल नागरिक उड्डयन प्राधिकरणबाट अनुमति नै नलिएको बाहिर आयो। तर यति गम्भीर प्रकरणमा कुनै खेल पदाधिकारीलाई कारबाहीको दायरामा ल्याइएन। खेल संरचना प्रदेश तहमा भए पनि राखेपले प्रदेशलाई कुनै भूमिका दिन चाहेन। राखेपले समन्वय समेत नगरेकाले गण्डकी प्रदेशले प्रतियोगिता आयोजनामा अपनत्व महसुस गर्न सकेन। खेलकुदको सहरका रूपमा परिचित भए पनि बृहत राष्ट्रिय खेलकुदको उद्घाटनमा स्थानीयहरू रङ्गशालामा देखिएनन्। उनीहरूको उपस्थितिका लागि राखेपले चासो दिएन। 16,000 दर्शक क्षमताको रङ्गशालामा खेलाडी र पदाधिकारी बाहेक अरू नगण्य संख्यामा मात्र उपस्थित भएकाले तारापीठ खाली जस्तै देखियो। राष्ट्रिय खेलकुद प्रतियोगितामा पहिलो पटक भाग लिएको एनआरएन टिम विवादित बन्यो। उसले देशभित्रकै खेलाडीलाई समेटेर टिम बनायो। यसबाहेक खेलका दौरान पनि विवाद भयो। म्याच कमिसनर बिना खेल भए। खेलकुदमा अनुशासन प्रमुख हो, तर उसु, जुडो, बक्सिङ, टेक्वान्डो लगायत खेलमा एकपछि अर्को विवादले खेल घण्टौँसम्म रोकिए। अनुशासन र नियममा बाँध्न समेत राखेप चुक्यो। तमाम कमजोरीका बीच खेलाडीले लामो समयपछि खेल्न पाए। कतिपय खेलका खेलाडीले 8औं राष्ट्रिय खेलकुदपछि मात्र खेल्न पाएका हुन्। घरेलु खेल गतिविधिको अभावमा आफ्नो प्रतिभा देखाउने अवसर नपाएका खेलाडीका लागि पनि प्रतियोगिता उत्साहजनक रह्यो। एथलेटिक्स, पौडी, भारोत्तोलन लगायत खेलमा अनेकौं कीर्तिमान बने। कतिपय खेलाडीले आफ्नो कीर्तिमान सुधारे। उनीहरूले आफ्नो प्रतिभा देखाउनका लागि उत्कृष्ट वातावरण भने पाएनन्। मैदानमा उत्रिँदा समेत खेलाडीले खेल सामग्री पाउन नसकेको विडम्बना देखियो। 10औं राष्ट्रिय खेलकुद 2 वर्षपछि कर्णालीमा हुने तय भएको छ। यसपालि देखिएका कमजोरी दोहोरिन नदिन राखेपले अहिलेदेखि नै तयारी गर्नुपर्नेछ। तयारीमा बेवास्ता गरे खासै पूर्वाधार नरहेको कर्णालीमा गर्ने तय भएको प्रतियोगिता कर्मकाण्डी हुने पक्का छ। नवौं राष्ट्रिय खेलकुदमा विभागीय टोलीको दबदबा रह्यो। 396 स्पर्धामा आर्मीले मात्रै 172 स्वर्ण जित्यो। दोस्रो र तेस्रो स्थान पनि विभागीय नै हावी भए। कसले कति पद जिते? नौ राष्ट्रिय खेलकुदमा यो पटक पनि विभागीय टिमकै वर्चस्व रहँदा त्रिभुवन आर्मी क्लब अब्बल प्रदर्शनका साथ टिम च्याम्पियन बनेको छ। कुल 396 प्रतिस्पर्धामा 172 स्वर्ण, 110 रजत र 89 काँस्य सहित 371 पदक जित्दै आर्मी च्याम्पियन बनेको हो। आर्मीले भन्दा 107 कम स्वर्ण जितेको सशस्त्र प्रहरी बल एपीएफ दोस्रो भयो। उसले 65 स्वर्ण, 73 रजत र 81 काँस्य सहित 219 पदक प्राप्त गर्यो। तेस्रो भएको नेपाल प्रहरीले 61 स्वर्ण, 61 रजत र 73 काँस्य सहित 195 पदक हात पार्यो। गण्डकीले 32 स्वर्ण, 31 रजत र 57 काँस्य सहित 120 पदक प्राप्त गर्दै चौथो भयो। बागमती प्रदेशले 24 स्वर्ण, 47 रजत र 74 काँस्य सहित 145 पदक लिएर फर्किँदैछ। 10 स्वर्ण, 23 रजत र 50 काँस्य सहित 83 पदक जितेको प्रदेश 1 छैठौं भयो। सातौं भएको सुदूरपश्चिमले 10 स्वर्ण, 10 रजत र 43 काँस्य सहित 63 पदक हात पार्यो। एनआरएन 8औं, लुम्बिनी 9औं, मध्य प्रदेश 10औं र कर्णालीले 11औं स्थानमा रहँदै 9 राष्ट्रिय खेलकुद सम्पन्न गरेको छ। सुरुवातमा 404 स्वर्णको लागि प्रतिस्पर्धा हुने भनिए पनि खेलाडी नपुगेको कारण कुल 396 स्वर्णको लागि प्रतिस्पर्धा भएको थियो। जिम्नास्टिकमा 2 खेलाडीले स्वर्ण जित्दा स्वर्ण संख्या भने 397 पुगेको छ। खेलकुदको यो कुम्भ मेलामा 1345 पदकको छिनोफानो हुँदै 9 राष्ट्रिय खेलकुद सकिएको छ। काठमाडौँ उपत्यका बाहिर पहिलो पटक 2040 सालमा दोस्रो राष्ट्रिय खेलकुद प्रतियोगिता भयो। त्यसको करिब 40 वर्षपछि 9औं राष्ट्रिय खेलकुद पोखरामा सम्पन्न भएको छ। राष्ट्रिय खेलकुदलाई काठमाडौँ बाहिर लैजानुको उद्देश्य खेल सम्पन्न गर्नु मात्रै थिएन, देशैभर खेलकुदका संरचना बनुन् भन्ने पनि थियो। तर त्यस्तो भएन।
कमजोर व्यवस्थापनका बीच सम्पन्न 9औं राष्ट्रिय खेलकुदबाट पोखराले के पायो त? तत्कालीन राखेप सदस्य सचिव शरद चन्द्र शाहले बृहत राष्ट्रिय खेलकुदको परिकल्पना गरिरहँदा उपत्यकाभित्र मात्रै सीमित नेपाली खेलकुदको माहौललाई बाहिर लैजानु थियो। मुख्य योजना देशैभरि खेलकुदका संरचना बनुन् भन्ने थियो। सोही अनुसार प्रत्येक 2 वर्षमा देशका विभिन्न ठाउँमा बृहत राष्ट्रिय खेलकुदको आयोजना गर्ने उद्देश्यले 2038 सालमा पहिलो राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना काठमाडौँमा भयो। त्यसको 2 वर्षमै पोखराले बृहत राष्ट्रिय खेलकुद प्रतियोगिता गर्ने अवसर पायो। 2040 सालमा पहिलो पटक खेलकुदको माहौल पोखरासम्म पुग्यो। दोस्रो राष्ट्रिय खेलकुदले पोखरालाई खेलकुदका भौतिक संरचना मात्रै दिएन, पोखरामा आन्तरिक पर्यटनको सुरुवात समेत भयो। गण्डकी प्रदेश भनौँ अहिलेको र चाहिँ तत्कालीन चाहिँ अब गण्डकी अञ्चल र चाहिँ पोखरा चाहिँ हाम्रो सदरमुकाम भएको हुनाले खेलकुदको चाहिँ मुहार चाहिँ फेरेको, पर्यटनको मुहार फेरेको वास्तवमा चाहिँ 40 सालको चाहिँ राष्ट्रिय खेलकुदले चाहिँ यो चाहिँ टेवा पुर्याएको चाहिँ मैले महसुस गरेको छु। 2031 सालमा तत्कालीन अञ्चलाधीश शङ्करराज पाठकले अहिलेको पोखरा रङ्गशाला वरिपरिको 417 रोपनी जग्गा खेलकुदका लागि अधिग्रहण गरे। तर त्यो जमिनमा खेलकुदको राम्रो संरचना बनेन। गौचरण बनेको यो ठाउँमा दोस्रो राष्ट्रिय खेलकुदका कारण रङ्गशाला बन्यो। 39 वर्ष पुराना र केही 13औं सागमा बनेका संरचनाले 9औं राष्ट्रिय खेलकुद पनि धान्यो। तर दोस्रो पटक राष्ट्रिय खेलकुद आयोजना गर्ने अवसर पाएको गण्डकीले यस पटक अपनत्व समेत पाएन। 9औंको समापनसँगै गण्डकीले के पायो भन्ने प्रश्न उठ्न थालेको छ। त्यत्रो रङ्गशाला छ, त्यहाँ फ्लड लाइट छैन, स्कोरिङ बोर्डहरू छैन। कमसेकम त्यो लाइट र चाहिँ स्कोरिङ बोर्डहरूको भए अहिले राति पनि सब खेल सञ्चालन हुन्थ्यो। त्यसको कमीले चाहिँ त्यो हुन सकेन। आर्चरीको चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय चाहिँ एउटा चाहिँ स्कोरिङ उस नै छैन। तपाईँको हकीको चाहिँ मैदान नै छैन। अब चाहिँ स्विमिङको चाहिँ स्विमिङ खेल्ने उस नै चाहिँ छैन। यो त अहिले चाहिँ राष्ट्रिय यो कम्तीमा चाहिँ यो 9 राष्ट्रिय खेलकुदमा सबै नबने तापनि चाहिँ कमसेकम एउटा पौडी पोखरी त बन्नुपर्ने हो नि त। यहाँको चाहिँ खेलकुद चाहिँ खालि चाहिँ उद्घाटन गर्यो। वास्तवमा यो गर्ने भने किन यहाँ गर्नु पर्यो र काठमाडौँ गर्दै भइहाल्छ नि। यहाँ कुनै पनि चाहिँ पूर्वाधार नगर्ने हो भने, कुनै पनि चाहिँ संरचनाहरू नबनाउने हो भने काठमाडौँमा चाहिँ सबै कुरा थियो, काठमाडौँमा गर्दै त भइहाल्छ। किन चाहिँ सबैलाई किन दुःख रह्यो बेकारमा। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना हुँदा यहाँका खेलाडी र खेलप्रेमीले बन्न बाँकी रहेका केही नयाँ संरचना पाउने अपेक्षा थियो। योजना अनुसार गण्डकीले एउटा मात्रै भए पनि नयाँ संरचना पाउनुपर्ने हो। तर आयोजक राखेपले पुरानै संरचना भएको भन्दै नयाँ संरचना निर्माणमा जोड दिएन। यद्यपि संरचना अभावकै कारण जुडो, भारोत्तोलन, पौडी, टेबल टेनिस, कबड्डी, हक्की लगायतका धेरै खेल भाडाका स्थलमा सम्पन्न गरियो। कबड्डी भाडाको क्याटरिङमा भयो। अझै संरचना त परको कुरा, म्याट पनि पोखराले पाएन। र हामीले चाहिँ कबड्डीलाई उपलब्ध गराउन सकेन राखेपले। नसकिसकेपछि हामीले चाहिँ समग्रमा हेर्दाखेरि यो चाहिँ केसी ब्याङ्क्युट चाहिँ उपयुक्त देखियो, अरूभन्दा उपयुक्त चाहिँ होइन, तर अरूभन्दा नराम्रोमा राम्रो भनौँ न, फार बेटर चाहिँ होइन। त्यो चाहिँ भयो भएर अनि हामीले चाहिँ यहाँ खेलाउने निर्णय गरेर खेलायौँ। हामीले प्राविधिक रूपमा स्कोर बोर्डहरू चाहिँ डिजिटल हुनुपर्छ। अब सबै टाइमहरू पनि डिजिटल हुनुपर्छ। त्यो सबै लेखेर मागेको थियौँ, तर केही पनि पाउन सकेन। इभन कि हामीले म्याटमा खेलाउनु पर्ने इन्डोर गेम भएर म्याट माग्दा पनि नपाएर तपाईँको उद्घाटनको दिनसम्म हामी चाहिँ म्याटको चाहिँ खोजीमा दौडिरहेको छौँ। ल हेर्नुहोस् कस्तो विडम्बना। भन्ने बेला अब लगभग 60 करोडको चाहिँ खेल भनेको छ। तर त्यो चाहिँ लाग्छ कि म प्राविधिक पनि भयो हुनाले, हिजो खेलाडी पनि भयो हुनाले, म प्राविधिक भयो हुनाले मलाई लाग्छ त्यो सही सदुपयोग भएको छैन। कबड्डीलाई समग्र रूपमा एउटा म्याट पनि छोडेर जाँदै छैन। 9 राष्ट्रिय खेलकुदमा राखेपले एउटा म्याट पनि छोडेर जाँदै छैन कि हामीलाई 2 सेट म्याट चाहिन्छ गेम खेलाउनको लागि भने अब हामीले के पायौँ भनेर आशा गर्नु त त्यो त एकदम हास्यास्पद कुरा हो। राजनीतिक तालमेल नमिल्नुले पनि गण्डकी प्रदेशले 9औंमा अपनत्व नपाएको हो। एकले अर्को पार्टीलाई सफलताको श्रेय नदिन राजनीतिक प्रतिशोध बढ्यो। धेरै खेलका लागि उपयुक्त खेलस्थल नै थिएनन्। सुटिङ खेलका लागि वैकल्पिक पूर्वाधार नहुँदा फेरि पनि राष्ट्रिय प्रतियोगिता ललितपुरको 7 बाटो स्थित केन्द्रीय रेन्जमा भयो। 9औं राष्ट्रिय खेलकुद सम्पन्न हुँदै गर्दा आयोजक बाहिर खुबै हर्षित भए पनि खेलाडी र गण्डकी प्रदेशलाई भने निराश बनायो। अब केही न्युज संक्षेपमा। ग्यालेक्सी 4K टेलिभिजनको प्रधान सम्पादकमा पत्रकार
रूपेश श्रेष्ठ नियुक्त भएका छन्। एक कार्यक्रमका बीच गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीबी राईले प्रधान सम्पादक श्रेष्ठलाई आज स्वागत गरेका छन्। अध्यक्ष राईले श्रेष्ठको नियुक्तिसँगै टेलिभिजनले थप उचाइ प्राप्त गर्ने विश्वास व्यक्त गरे। जिम्मेवारी सम्हाल्दै प्रधान सम्पादक श्रेष्ठले पत्रकारिता सिक्दै सिकाउँदै गर्ने विधा भएकाले आफूले सिकेको ज्ञान र अनुभवलाई प्रयोग गर्दै टेलिभिजनलाई उत्कृष्ट बनाउन लाग्नुपर्ने बताए। कार्यक्रममा प्रमुख कार्यकारी अधिकृत टीकाराम राईले श्रेष्ठको प्रवेशले समाचार कक्ष थप बलियो बन्ने विश्वास व्यक्त गरेका छन्। श्रेष्ठसँग कान्तिपुर टेलिभिजन, AP1 टेलिभिजन, क्लासिक FM, क्यापिटल FM लगायतमा 2 दशक काम गरेको अनुभव छ। टेलिभिजन समाचार उत्पादन र प्रसारणमा विज्ञता हासिल गरेका उनी आम सञ्चार तथा पत्रकारिता अध्ययन अध्यापनमा पनि सक्रिय छन्। उनी कविका रूपमा पनि परिचित छन्। प्रशान्त अर्यालले प्रधान सम्पादकबाट राजीनामा दिएपछि श्रेष्ठलाई नियुक्त गरिएको हो। काभ्रेको पाँचखालमा सार्वजनिक जग्गा लिलामी सकारेको सिन्धु विकास बैंकले भोगचलनमा अवरोध गरेको आरोपमा स्थानीय बासिन्दा पाँचखाल नगरपालिका र मालपोत कार्यालय विरुद्ध मुद्दा दर्ता गरेको छ। जग्गा उपभोगमा बाधा नगर्न दिएको अन्तरिम आदेश विपरीत स्थानीयले भोगचलन गर्न नदिएपछि सिन्धु विकास बैंकले उनीहरू विरुद्ध उच्च अदालत पाटन ललितपुरमा अवहेलना मुद्दा दायर गरेको हो। काभ्रेको पाँचखालमा 31 रोपनी भन्दा बढी सार्वजनिक जग्गा व्यक्तिका नाममा नामसारी भएको पाइएपछि माघ 16 गते पाँचखालका 115 जनाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएका थिए। अख्तियारको प्रधानमन्त्री शेरबहादुर देउवाले जलवायु परिवर्तनको असर मानवीय जीवनमा पर्दै गएको बताएका छन्। राष्ट्रिय प्रकृति संरक्षण कोषको 40औं वार्षिकोत्सवका अवसरमा ललितपुरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले पछिल्लो समय जैविक विविधता असन्तुलन भई हाम्रो जीवन सङ्कटमा पर्ने खतरा बढेको बताए। नेपालको संविधानले स्वच्छ वातावरणलाई मौलिक हकका रूपमा सुनिश्चित गरेको उनको भनाइ थियो। प्रधानमन्त्री देउवाले राष्ट्रिय प्रकृति संरक्षण कोषले आफ्नो 4 दशक लामो यात्रामा प्रकृति संरक्षण र जैविक विविधताको क्षेत्रमा महत्त्वपूर्ण काम गरेको बताए। संसदीय सुनवाई बिना विभिन्न संवैधानिक निकायमा भएको 52 जनाको नियुक्तिको विषय अहिले सर्वोच्चमै विचाराधीन छ। सिफारिस भएका 3 न्यायाधीशको संसदीय सुनवाई नसकिँदै संसदको कार्यकाल सकिएपछि नियुक्तिमा अन्योल देखिएको छ। यो प्रसङ्ग नवराज पाण्डेबाट। सर्वोच्च अदालतमा न्यायाधीशको पद गत जेठदेखि खाली छ। प्रधान न्यायाधीश सहित 21 जनाको दरबन्दी रहेको सर्वोच्चमा अहिले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सहित 18 जना छन्। सर्वोच्चका लागि न्याय परिषदले न्यायाधीशको नाम सिफारिस गर्छ। न्याय परिषद ऐनमा उमेर हदका कारण न्यायाधीशले अवकाश लिने यकिन गरेर 1 महिना अघि नै सिफारिस गर्नुपर्ने व्यवस्था छ। तर परिषदले ऐनमा भएको व्यवस्था कार्यान्वयन नगर्दा अहिले न्यायाधीश नियुक्तिको विषय पेचिलो बनेको छ। न्याय परिषदको गत भदौ 21 गते बसेको बैठकले सर्वोच्च अदालतको न्यायाधीशका लागि 3 जनाको नाम सिफारिस गरेको थियो, जसमा उच्च अदालत तुलसीपुरकी मुख्य न्यायाधीश नीता गौतम दीक्षित, उच्च अदालत जनकपुरका मुख्य न्यायाधीश विनोद शर्मा र नेपाल ल क्याम्पसका प्रमुख एवं वरिष्ठ अधिवक्ता DN पराजुलीको नाम पर्यो। परिषदको सिफारिस अनुसार संसदीय सुनवाई समितिमा पुगेको नाम विरुद्ध उजुरी दिन समितिले असोज 7 गतेसम्मको समय दियो। तर संसदको कार्यकाल नै असोज 1 गतेबाट सकियो, जसले गर्दा सिफारिस भएका न्यायाधीशको संसदीय सुनवाई हुन सकेको छैन। उजुरी आह्वान भइसकेको र संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावलीमा 45 दिनपछि नियुक्त गर्न बाधा नपर्ने व्यवस्था भएकाले सिफारिस भएका न्यायाधीश नियुक्ति गर्न बाधा नपर्ने संसद सचिवालयको तर्क छ। अब सङ्घीय संसदको अन्त्य भइसकेपछि र नयाँ चुनावको उसमा गइसकेपछि हाउसको यो समितिले आफ्नो काम गर्न सक्ने परिस्थिति बनेन। त्यो जुन समय अवधिभित्रै न्याय परिषदले 3 जनाको नाम सिफारिस गरेर आएको थियो, त्यसको चाहिँ सम्बन्धित प्रक्रियामा अगाडि बढेको थियो। सूचना प्रकाशन भएर उजुरीहरू सङ्कलन गरेको अवस्था थियो। त्यस पछाडिको बैठकहरू बस्न सकिसकेपछि सुनवाई निरन्तरता हुने स्थिति बनेन। त्यसकारण अब यो नियमावलीले चाहिँ प्रतिनिधि सभाको नियमावलीले चाहिँ यो 45 दिनको अवधिभित्र सुनवाई हुन सकेन भने चाहिँ बाधा नपर्ने भन्ने कुरा चाहिँ त्यहाँ उल्लेख भएको हुनाले अब अगाडि नियुक्ति गर्ने प्रक्रियामा चाहिँ बाधा पुग्ला जस्तो लाग्दैन।
संसदीय सुनवाई बिना विभिन्न संवैधानिक निकायमा भएको 52 जनाको नियुक्तिको विषय अहिले सर्वोच्चमै विचाराधीन छ। यति मात्र होइन, न्याय परिषद सदस्यको पनि सुनवाई नभएको भन्दै परिषद सदस्य रामप्रसाद भण्डारीलाई पनि विपक्षी बनाइएको अर्को रिट छ। संसदीय सुनवाई बिना नियुक्त गर्नु संवैधानिक व्यवस्थाको बर्खिलाप हुने भनेर प्रश्न उठिरहेको छ। अब सर्वोच्चमा सिफारिस भएका न्यायाधीशको के हुन्छ भन्ने प्रश्न पनि खडा भएको छ। न्यायालयसँग सरकारवाला पक्ष नेपाल बारले भने संसदीय सुनवाई बिनाको न्यायाधीश नियुक्ति संवैधानिक व्यवस्थाको बर्खिलाप हुने तर्क अघि सारेको छ। जुन न्याय परिषदले फारसाइड नै देखाउन सकेन हैन, समय र परिस्थिति हेर्न सकेन कि अथवा त्यसकारणले यो अप्ठ्यारो स्थितिको सिर्जना हुन सकेको हुनसक्छ। तथापि अब इनइभिटेबल कन्डिसन होइन नि त। अर्को हेर्ने भने होइन, भोलि बिहान अब संसदको चुनाव हुँदैछ, देश एउटा रेगुलर कोर्समा गइरहेको छ, संसदमा आउँछ, आइसकेपछि त्यो समिति पनि बन्छ, समिति बनिसकेपछि फेरि सुनवाई भइहाल्छ। त्यस कारणले केही 1-2 महिना ढिलो हुनसक्छ। जसको नामको सिफारिस भएको छ त्यसको पनि अन्यथा हुन जाँदैन। फगत कति मात्रै हो भने केही महिना ढिलो हुनसक्छ, तर 1-2 महिना छिटो गर्नका कारणले पद्धति बिथोल्नु चाहिँ हुँदैन। त्यस कारणले बार एसोसिएसन चाहिँ हामी तपाईँको कानुनको शासनको लागि होइन, स्वतन्त्र न्यायपालिकाको लागि नै हाम्रो जन्म र हामी त्यसका लागि क्रियाशील भइरहेका हुनाले हामी हर हालतमा विधिको शासनको लागि नै हामी क्रियाशील रहने भएको कारणले के हामी अनुरोध गर्न चाहन्छौँ भन्दाखेरि विधिको शासनको पालना हुनुपर्छ र कानुनको जे छ त्यसको पालना हुनुपर्छ। ऐनमा भएको व्यवस्था अनुसार गर्ने हो भने परिषदले 2 जनाको नाम वैशाखमै र अर्को 1 जनाको नाम भदौमा सिफारिस गर्नुपर्ने थियो। तर परिषदले ऐनमा भएको व्यवस्थाकै बेवास्ता गरेर भदौमा सिफारिस गर्यो। संविधानका विषयमा चर्का नारा लगाए पनि कार्यान्वयन पक्ष भने अझै फितलो छ भन्दा फरक नपर्ला। क्यामेरामा सञ्जय घिमिरेका साथ बासु खड्का, ग्यालेक्सी पोके, काठमाडौँ। सर्वोच्च अदालतको न्यायाधीशमा ढिलो गरी 3 जनाको नाम सिफारिस भए पनि संसदीय सुनवाई प्रक्रिया अघि बढाइएको थियो। तर संसदको कार्यकाल नै सकिएपछि अहिले सुनवाई प्रक्रिया अघि बढ्ने अवस्था छैन। सुनवाई बिना नै सर्वोच्चको न्यायाधीश नियुक्त गर्न मिल्छ कि मिल्दैन भनेर वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईलाई हामीले सोधेका छौँ। संविधानको धारा 292 ले प्रष्ट रूपमा सर्वोच्च अदालतका न्यायाधीशहरूको संसदीय सुनवाई गर्नुपर्ने बाध्यात्मक व्यवस्था गरेको छ। संविधानले गरेको यो बाध्यात्मक व्यवस्था कसैको स्वेच्छाले परित्याग गर्न वा यसलाई अन्यथा गर्न पाइँदैन। त्यसो भए हुनाले सिफारिस भएका 3 जनाहरूको प्रष्ट रूपमा संसदीय सुनवाई भएपछि मात्रै नियुक्ति हुन सक्दछ। यसमा कुनै दुविधा नै छैन, व्याख्याको प्रश्न नै छैन। अब खालि त्यो नियमावलीमा 45 दिन पुगेपछि नियुक्ति गर्न बाधा पर्ने छैन भन्ने जुन व्यवस्था छ, संविधान मान्ने कि नियमावली मान्ने भन्दा निसन्देह संविधानको धारा 1 ले यो मूल कानुन हो भनेको हुनाले मूल कानुनकै व्यवस्था परिपालना गर्नुपर्छ। र म के अनुरोध गर्न चाहन्छु तपाईँको सञ्चार माध्यम मार्फत भने जो सिफारिस हुनुभएको छ, सिफारिस हुने व्यक्तिहरूले पनि सर्वोच्च अदालतको न्यायाधीश जस्तो गरिमामय पदको नियुक्ति लिँदा संविधान बमोजिम मात्र नियुक्ति लिनुपर्छ र त्यो प्रक्रिया पुरा नगरिकन नियुक्ति दिलाउन खोजियो भने उहाँहरूले इन्कार गर्नुपर्छ। म संविधान बमोजिम मात्रै नियुक्ति लिन्छु भनेर उहाँहरू अड्न सक्नुहुन्छ। तब मात्रै उहाँहरू सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्ति हुन योग्य हुनुहुँदो रहेछ भने जनताले थाहा पाउनेछन्। यसर्थ धारा 292 लाई इग्नोर गरेर कुनै पनि प्रक्रिया अगाडि बढ्न सक्दैन। कानुनको शासनलाई हाम्रो संविधानले अवलम्बन गरेको छ। कानुनको शासन भन्ने बित्तिकै तिमी जतिसुकै माथि हौ तर तिमीभन्दा माथि कानुन हुन्छ भन्ने हो। संविधानलाई नै अब इग्नोर गरेर अथवा त्यसलाई अनदेखा गरेर नियुक्ति गर्न थालियो भने संविधान किन कसले मान्ने भन्ने प्रश्न उठ्छ र अराजकता उत्पन्न हुन्छ, कानुनको शासन समाप्त हुन्छ। समयमै न्याय परिषदले सिफारिस नगर्दा यो अन्यल सृजना भएको हो। न्याय परिषदको लापरवाहीले सर्वोच्चमा सिफारिस भएका न्यायाधीशको नियुक्ति के हुन्छ भन्ने प्रश्न खडा भएको छ। अब केही न्यूज संक्षेपमा। बेलायती प्रधानमन्त्री लिज ट्रसले कन्जर्भेटिभ पार्टीको नेता र प्रधानमन्त्री पदबाट राजीनामा दिएकी छन्। चौतर्फी दबावपछि ट्रसले विज्ञप्ति जारी गर्दै पदबाट राजीनामा दिएकी हुन्। एक सातादेखि चर्को दबावको सामना गरिरहेकी ट्रसले अन्ततः आज राजीनामाको घोषणा गरेकी हुन्। उनी बेलायतको प्रधानमन्त्री बनेको 45 दिन मात्रै भएको छ। ट्रसले ल्याएको मिनी बजेटबाट आर्थिक उथलपुथल सृजना गर्दै पार्टीलाई तीव्र रूपमा विभाजित गरेपछि राजीनामा दिएकी हुन्। डाउनिङ स्ट्रिट
गेट बाहिर सम्बोधन गर्दै उनले आफू जिम्मेवारी पूरा गर्न असमर्थ भएकाले राजीनामा दिएको बताएकी छन्। उनले आफूले जनादेश पूरा गर्न नसकेको र राजीनामा दिएको कुरा राजालाई जानकारी गराएको बताइन्। ट्रस्टले नयाँ नेतृत्व चयनको प्रक्रिया आगामी साताबाटै सुरु हुने समेत बताएकी छन्। गत शुक्रबारदेखि ट्रस्टको मन्त्री परिषदबाट 4 जना वरिष्ठ मन्त्रीले राजीनामा दिइसकेका छन्। ट्रस्ट बेलायतको इतिहासमा सबैभन्दा कम समय सेवा गर्ने प्रधानमन्त्री बनिन् भने बेलायतको प्रधानमन्त्री बन्ने तेस्रो महिला हुन्। मलेसियामा आगामी मङ्सिर 3 गते आम निर्वाचन हुने भएको छ। मलेसियाको निर्वाचन आयोगले आज आम निर्वाचनको मिति घोषणा गरेको हो। उम्मेदवारी दर्ताका लागि कार्तिक 20 गतेको मिति तोकिएको छ। आयोगका अध्यक्ष अब्दुल घानी सलेहले चुनाव प्रचार प्रसारका लागि 2 साताको समय तोकिएको बताएका छन्। सन् 2020 को फेब्रुअरीमा तत्कालीन प्रधानमन्त्री महाथिर मोहम्मदले राजीनामा दिएपछि गठन भएका 2 वटा सरकार पनि टिक्न नसकेपछि मलेसियामा आम निर्वाचन घोषणा गरिएको हो। असोज 24 गते तत्कालीन प्रधानमन्त्री इस्माइल साब्री याकोबले संसद विघटन गरेका थिए। नवौं राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष फुटबलमा एपीएफले स्वर्ण जितेको छ। पोखरा रङ्गशालामा आज त्रिभुवन आर्मी क्लबलाई सडन डेथमा हराउँदै एपीएफले स्वर्ण जितेको हो। निर्धारित 90 मिनेटमा खेल गोल रहित बराबरीमा सकिएपछि 30 मिनेटको अतिरिक्त समयतर्फ धकेलिएको थियो। थप समयमा पनि गोल हुन नसक्दा खेल टाई ब्रेकरमा पुग्यो। टाई ब्रेकरमा पनि 4-4 गोलको बराबरीपछि सडन डेथमा एपीएफले बाजी मार्यो। महिला फुटबलमा एपीएफले स्वर्ण पदक जितेको छ। स्याङ्जाको वालिङमा भएको फाइनलमा नेपाल प्रहरीलाई 2-1 गोलले हराउँदै एपीएफ च्याम्पियन बनेको हो। पहिलो हाफमा 1-0 को अग्रता बनाएको एपीएफले दोस्रो हाफमा थप 1 गोल गर्यो। एपीएफको जितमा 2 गोल सावित्रा भण्डारीले गरिन्। नेपाल प्रहरीकी निरु थापाले 1 गोल फर्काइन्। प्रदेश 1लाई 7-0 को फराकिलो अन्तरले हराउँदै त्रिभुवन आर्मीले काँस्य पदक हात पार्यो। पुरुष भलिबलको स्वर्ण पनि एपीएफले नै जितेको छ। पोखरा रङ्गशालामा आज भएको फाइनल खेलमा त्रिभुवन आर्मीलाई 3-0 को सोझो सेटमा हराउँदै एपीएफले स्वर्ण हात पारेको हो। एपीएफले खेल 25-21, 27-25 र 27-24 ले आफ्नो पक्षमा पार्यो। दावेदार आर्मीले रजतमा चित्त बुझाउँदा नेपाल प्रहरीले काँस्य पदक प्राप्त गर्यो। उसले गण्डकीलाई सोझो सेटमा हरायो। एथलेटिक्समा त्रिभुवन आर्मी क्लब च्याम्पियन बनेको छ। 19 स्वर्ण, 13 रजत र 13 काँस्य पदक जित्दै 45 पदकका साथ आर्मी च्याम्पियन बनेको हो। सशस्त्र प्रहरीको एपीएफले 10 स्वर्ण, रजत र काँस्य गरी कुल 30 पदकका साथ दोस्रो भयो। 2 स्वर्ण, 7 रजत र 6 काँस्य जितेको नेपाल प्रहरी तेस्रो स्थानमा छ। मध्य प्रदेश र एनआरएन पदकविहीन बन्दा कुल 10 नयाँ राष्ट्रिय कीर्तिमान कायम भएका छन्। अन्तिम दिन आज 5000 मिटर पुरुष दौडमा एपीएफका गोविन्द चन्द्र पार्कीले स्वर्ण पदक जितेका छन्। निर्धारित दूरी 14 मिनेट 29.67 सेकेन्डमा पूरा गर्दै पार्कीले स्वर्ण जितेका हुन्। कर्णालीका दुर्गाबहादुर बुढाले रजत र आर्मीका मुकेश पालले काँस्य जितेका छन्। बुढा 0.26 सेकेन्डले मात्रै दोस्रो भए। पालले भने निर्धारित दूरी 14 मिनेट 36.60 सेकेन्डमा पूरा गरे। पुरुष 200 मिटरमा एपीएफका शिवराज पार्कीले स्वर्ण जितेका छन्। उनले 21.91 सेकेन्डको समय निकाले। यसअघि उनले 100 मिटर दौडमा स्वर्ण जितेका थिए। यस्तै 4 गुणा 100 मिटर दौडमा पनि उनले स्वर्ण जितेका छन्। दोस्रो भएका एपीएफकै आशिष चौधरीले 22.05 सेकेन्डको समय निकाले। आर्मीका युवराज विकले 22.50 सेकेन्डको समय निकाल्दै काँस्य जितेका छन्। महिला 200 मिटर दौडमा लुम्बिनीकी निशा चौधरीले 25.24 सेकेन्डको समय निकाल्दै स्वर्ण जितिन्। रजत जितेकी एपीएफकी रमिता कुमारी थारूले 25.95 सेकेन्डको समय निकालिन्। नेपाल प्रहरीकी लक्ष्मी साउदले 27.52 सेकेन्डका साथ काँस्य जितिन्। टेनिसमा त्रिभुवन आर्मी 4 स्वर्ण सहित 10 पदक जितेर टिम च्याम्पियन बनेको छ। गण्डकी प्रदेश 3 स्वर्ण र 2 काँस्य सहित दोस्रो स्थानमा रह्यो। तेस्रो स्थानमा रहेको बागमती प्रदेशले 1 काँस्य र 4 रजत पदक जित्यो। आज भएको पुरुष एकलतर्फ गण्डकीका प्रदीप खड्का र महिलातर्फ त्रिभुवन आर्मीका अभिलाषा विष्टले स्वर्ण जिते। पुरुष डबल्समा गण्डकीका प्रदीप खड्का र अनिल साईको जोडीले स्वर्ण जिते। महिलातर्फ आर्मीका अभिलाषा र आइरा महर्निशा रावतको जोडीले स्वर्ण हात पारे। टेनिसको टिम इभेन्टमा पुरुषतर्फ गण्डकी र महिलातर्फ आर्मीले स्वर्ण जिते। बास्केटबलमा पुरुषतर्फको स्वर्ण एपीएफले जितेको छ।
एपीएफले घरेलु टोली गण्डकी प्रदेशलाई 81-79 को जिनो अन्तरमा हराउँदै स्वर्ण जितेको हो। काश्यका लागि भएको प्रतिस्पर्धामा त्रिभुवन आर्मीले बागमतीलाई 78-60 ले हरायो। यस्तै 3-on-3 तर्फको फाइनलमा भने आयोजक गण्डकीले एपीएफलाई 21-16 ले पराजित गर्दै स्वर्ण पदक हात आफ्नो नाममा लेखाए। यस्तै कबड्डीमा डिफेन्डिङ च्याम्पियन त्रिभुवन आर्मी क्लबले दोहोरो स्वर्ण जितेको छ। पोखरामा सम्पन्न पुरुष फाइनलमा लुम्बिनी प्रदेशलाई 41-20 ले हराउँदै आर्मीले स्वर्ण हात पारेको हो। महिलातर्फ पनि नेपाल प्रहरीलाई 30-23 ले पराजित गर्दै आर्मी दोहोरो स्वर्ण जित्न सफल भयो। आर्मीले 7औं र 8औं राष्ट्रिय खेलकुद प्रतियोगितामा पनि महिला तथा पुरुष दुवैमा स्वर्ण जितेको थियो। प्याराग्लाइडिङ खेलका क्रममा मृत्यु भएका त्रिभुवन आर्मी क्लबका निसिम थापालाई मानार्थ स्वर्ण पदक प्रदान गर्ने र अर्धकदको शालिग बनाइने भएको छ। राष्ट्रिय परिषदको बोर्ड बैठकले पोखरा रङ्गशालाभित्र शालिग बनाउने निर्णय गरेको हो। प्रतियोगिताका दौरान आइतबार उडेको केही मिनटमै निसिमको प्याराग्लाइडिङ खसेर मृत्यु भएको थियो। निसिमले प्याराग्लाइडिङको पुरुष क्रस कन्ट्री इभेन्टमा भाग लिएका थिए। अमेरिकी डलरको भाव अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ। आज अमेरिकी डलरको भाव 133 रुपैयाँ 14 पैसा पुगेको हो। डलरको मूल्य बढेपछि नेपालमा महँगी झनै बढ्ने अनुमान गरिएको छ। डलरको मूल्य वृद्धिले आयातमा निर्भर अर्थतन्त्र भएको नेपाल जस्तो मुलुकको बजार प्रभावित हुनेछ। यसैगरी जापानी येन अहिलेसम्मकै कमजोर भएको छ। येनको मूल्य 32 वर्ष यताकै कमजोर भएको हो। अमेरिकी डलरको तुलनामा येन 149 रुपैयाँ 91 पैसा पुगेको छ। जापानी मुद्रा 1990 यताकै कमजोर भएको जापानका अर्थमन्त्री सुनिची सुजुकीले बताएका छन्। अब केही राजनीतिक प्रसङ्ग साजना तामाङबाट। स्थानीय तह चुनावको प्रचार प्रसारका समयमा प्रधानमन्त्री पत्नी आरजु राणाले सुरु गरेको आश्वासनको अस्त्र प्रतिनिधि सभा निर्वाचनसम्म आइपुग्दा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसम्मले प्रयोग गरे। मतदातालाई विदेश पठाइदिने भन्दै आरजुले बाँडेको प्रलोभन नेपालले पनि देखाए। स्थानीय चुनावमा आरजुलाई आयोगले स्पष्टीकरण मात्र सोधे पनि नेपालले प्रलोभन देखाउँदा भने आयोगले प्रहरीलाई अनुसन्धानकै लागि निर्देशन दिएको छ। आइतबार रौतहटमा भएको चुनावी कार्यक्रममा भाषण गर्दै पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूले चुनाव जिते देशभित्र र बाहिर युवालाई रोजगारीको अवसर दिने आश्वासन दिए। उनले आफूले जिते निशुल्क विदेश पठाउने भन्दै जिताउन आग्रह गरे। देश के अंदर या देश के बाहर बिना ढेउआ के फ्री वीसा, फ्री टिकट, फ्री के मतलब बिना ढेउआ के वीसा मिलते हैं, बिना ढेउआ के टिकट मिलते हैं, बिना ढेउआ के काठमांडू में तालीम मिलते हैं। ओकरो ये शुरुआत हो गेल है। नेपालले युवालाई विदेशका लागि रोजगारी दिने आश्वासन दिएको भिडियो सामाजिक सञ्जालदेखि सञ्चार माध्यममा व्यापक छायो। निर्वाचन आचार संहिता विपरीत आश्वासन बाँडेको भन्दै नेपाललाई 24 घण्टाभित्र आफै उपस्थित भएर वा आफ्ना प्रतिनिधि मार्फत लिखित स्पष्टीकरण पेश गर्न आयोगको निर्देशन छ। सामाजिक सञ्जालमा प्रकाशन प्रसारण भएको भिडियो उहाँको होइन भन्ने स्पष्ट आधार प्रमाण पनि देखिएन। सोही कुरालाई मध्यनजर गर्दै निर्वाचन आचार संहिता एवं कसुर तथा सजाय ऐन बमोजिम सो विषयमा के भएको हो, यो अभिव्यक्ति उहाँले दिनुभएको हो कि होइन भन्ने विषयमा आयोगले स्पष्ट जवाफ पेश गर्न 24 घण्टाभित्र स्पष्ट जवाफ पेश गर्न उहाँलाई निर्देशन दिएको हो। यसअघि स्पष्टीकरण सोधेर मात्र औपचारिकता पूरा गर्दै आएको आयोगले नेपालले दिएको अभिव्यक्तिलाई भने गम्भीर रूपमा लिएको देखिन्छ। त्यही अनुसार आयोगले कारबाही प्रक्रिया अगाडि बढाउन रौतहट प्रहरीलाई समेत पत्र लेखेको छ। सार्वजनिक कार्यक्रममा भाषण गर्दा अभिव्यक्ति दिँदाखेरि उक्त कुरा बोल्नु भएको हो कि होइन सूक्ष्म रूपमा अध्ययन गरेर आवश्यक प्रमाणसहित आयोगमा विवरण उपलब्ध गराउनलाई जिल्ला प्रहरी कार्यालय रौतहटलाई पत्रचार गरिएको। निर्वाचन आचार संहितामा कसैले पनि कुनै प्रकारले निर्वाचनको स्वच्छता वा निष्पक्षतालाई प्रभावित गर्ने गरी कुनै कार्य गर्न नहुने उल्लेख छ। उक्त व्यवस्थाको उल्लङ्घन हुने गरी कुनै कार्य भएमा उम्मेद्वारको हकमा 1 लाख रुपियाँसम्म जरिवाना र ऐन अनुसार उम्मेदवारी रद्द गर्न सक्ने व्यवस्था छ। तर आयोगले सोधेको स्पष्टीकरण नेकपा यसको पार्टी कार्यालयले भने बुझ्नै अस्वीकार गरेपछि आयोगले इमेल मार्फत नेपाललाई पत्र पठाएको छ। आचार संहिताको पालनाको विषयमा गम्भीर देखिएको आयोगले
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसहित बहालवाला मन्त्री लगायत 33 जनालाई स्पष्टीकरण सोधेको छ। क्यामेरामा योगेश लामाका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। तत्कालीन नेकपा माओवादीको दबदबाका बेला 2064 सालको संविधान सभा निर्वाचन जितेका काङ्ग्रेस उम्मेद्वार शशाङ्क कोइरालालाई 2074 को वाम गठबन्धनले पनि पराजित गर्न सकेन। 2074 मा प्रतिनिधि सभाको प्रत्यक्षतर्फ काङ्ग्रेस 23 सिटमा सीमित हुँदा पनि चुनाव जितेका मध्ये कोइराला एक थिए। नवलपुर 1 बाट लगातार चुनाव जितेका उनलाई यसपटक पनि काङ्ग्रेसले अघि सारेको छ। सो क्षेत्रमा नेकपा एमाले कृष्ण पौडेललाई उठाएको छ। पौडेल एमालेका पुराना नेता भए पनि नवलपुर 1 का मतदाताका लागि भने नयाँ उम्मेद्वार हुन्। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि उम्मेदवारी दर्तापछि चुनावी सरगर्मी बढेको छ। 2 प्रतिनिधि सभा र 4 प्रदेश सभा सदस्य पदका लागि विभिन्न दल र स्वतन्त्र गरी 68 जना उम्मेद्वार चुनावी मैदानमा छन्। 2 वटा संविधान सभा र 1 प्रतिनिधि सभा निर्वाचनमा ह्याट्रिक गरेका कांग्रेस नेता शशाङ्क कोइराला यसपालि पनि माओवादी केन्द्र र एकीकृत समाजवादीको साथले हौसिएका छन्। मैले एउटा सपना देखेको छु यो क्षेत्रको लागि। त्यो सपना अधुरो छ, त्यसलाई पूर्णता दिनको लागि लडेको हो। त्यति मात्रै होइन, मेरो पार्टीले नेपाली कांग्रेसले मलाई नै ठान्यो कि उसैले चुनाव लड्नुपर्छ भनेर मलाई आग्रह गर्नुभयो अनि त्यसैले म चुनावमा हुमिएको। 3 पटकसम्म मत दिए पनि जनअपेक्षा अनुरूप काम गर्न नसकेका कोइरालासँग असन्तुष्ट मतदातालाई आफ्नो पक्षमा ल्याई यस अघिका नतिजा उल्ट्याउने पक्षमा छन् एमालेबाट उम्मेदवारी दिएका कृष्ण पौडेल। पौडेल नवलपुरवासीका लागि पुरानै नेता भए पनि चुनावी मैदानमा भने पहिलो हुन्। पहिलो प्रतिस्पर्धामै परिणाम आफ्नो पक्षमा ल्याई उनी कोइरालाको विरासत खोज्ने प्रयासमा छन्। 40 वर्षको मेरो राजनीतिक जीवनमा म 3टा चाडमा चुनाव लडेँ। एउटा चुनाव तपाईँको चाहिँ विजय हुने स्थिति रह्यो र संविधान निर्माण गर्ने त्यो सन्दर्भ पनि मिल्यो। अब बनेको तपाईँको संविधानको आधारमा मुलुक विकासको निम्ति मेरो निष्ठामा तलमाथि नआउने गरी म आफू काम गर्ने प्रतिबद्धता पनि जारी गर्न चाहन्छु। उनीहरूलाई केही साना दल सहितका स्वतन्त्र उम्मेद्वारले पनि चुनौती थपेका छन्। नवलपुर 2 मा भने पुरानी अनुहार दोहोरिएका छन्। गठबन्धनबाट कांग्रेसका विष्णु कुमार कार्की र एमालेबाट तिल बहादुर महत छेत्री प्रतिस्पर्धामा उत्रिएका छन्। 74 सालको निर्वाचनमा कार्कीलाई पराजित गरी संसदसम्मको यात्रा तय गरेका छेत्री आफ्नो यात्रालाई निरन्तरता दिन चाहन्छन्। कार्की भने छेत्रीको संसदतर्फको यात्रामा विराम लगाउने प्रयासमा छन्। केही कामहरू अगाडि बढेका छन्, केही सम्पन्न भएका छन् र केही महत्त्वपूर्ण कामहरू सम्पन्न गर्न बाँकी छ र नवलपुरलाई एउटा कृषि, पर्यटन र औद्योगिक क्षेत्रको रूपमा स्थापित गर्न, तीनटै कृषि, उद्योग र पर्यटनको हबको रूपमा विकास गर्न मेरा चाहनाहरू, नेकपा एमालेका चाहनाहरू, हाम्रा घोषणापत्रहरू पूरा गर्न फेरि मेरो आफ्नो उम्मेदवारी दर्ता भएको छ। अन्य साना दल र स्वतन्त्र उम्मेद्वार समेत चुनावी मैदानमा रहे पनि मुख्य गरी गठबन्धनबाट कांग्रेसका उम्मेद्वार र एमालेका उम्मेद्वार बीच नै मुख्य प्रतिस्पर्धा हुने देखिन्छ। कुल 2,60,461 मतदाता रहेको नवलपुरमा 113 मतदान स्थल र 302 मतदान केन्द्र तोकिएको छ। नवलपुरबाट एम कुमारी कुमालको रिपोर्ट। कमेडी मार्फत जातीय भेदभाव गरेको भन्दै प्रहरीले स्ट्यान्डअप कमेडियन क्षितिज अपूर्व सिंह विरुद्ध दायर गरेको मुद्दामा थुनछेक बहसपछि 2,50,000 धरोटीमा रिहा गरेको छ। हास्य व्यङ्गका क्रममा सिंहले जातीय भेदभाव मात्र नभई सामाजिक रीतिथितिमा खलल पुर्याएको लगायत 4 अभियोग छन्। आफ्नो भिडियोले पुर्याएको चोटप्रति उनले नेवार समुदायसँग माफी मागेर हटाइसकेका छन्। अधिकारकर्मी र परिवारले भने उनी दोषी नै हुन् भने पनि अनुसन्धानका क्रममा भने प्रहरीले कैयौं गुणा अन्याय गरेको आरोप दावी गरेका छन्। कतिपयले यसको साइनो राजनीतिसँग जोडेका छन्। स्ट्यान्डअप कमेडियन क्षितिज अपूर्व सिंहले गत भदौ दोस्रो साता एउटा कमेडी भिडियो सार्वजनिक गरे। सामाजिक सञ्जालमा विरोध भएपछि उनले त्यो भिडियो भोलिपल्टै हटाए। जातीय भेदभाव भएको गुनासोप्रति माफी मागेको भिडियो समेत जारी गरे। विषय त्यतिमै सकिएन। नेवार समुदायमाथि भेदभाव गरेको भन्दै उजुरी परेपछि प्रहरीले उनलाई गत भदौ 12 गते पक्राउ गर्यो। हाजिरी जमानीमा छुटेका उनी गत सोमबार पुनः पक्राउ परे।
बुधबार 4 अभियोगमा उनी विरुद्ध मुद्दा दायर भयो। भिडियो हटाएर माफी समेत मागिसकेको विषयमा एकैपटक फरक फरक मुद्दा दायर भएपछि अधिकार कर्मीहरूले यो विषयलाई बढी उछालिएको जिकिर गरे। यो विषयलाई राजनीतिक बनाइएको समेत उनीहरूको आरोप छ। मैले एकदम स्पष्ट रूपमा के देखिरहेको छु भन्दाखेरि कहिले मैले सुन्ने गरेको थिएँ नेपालमा साँच्चै एउटा हुलतन्त्र हावी छ भनेर। सो प्रहरीको मनोविज्ञान सायद त्यही हुलतन्त्रले निर्दिष्ट भाव हो कि, तर मैले बुझेअनुसार प्रहरीले गर्ने अनुसन्धान चाहिँ सत्य प्रमाणको आधारमा हुन्छ। तर बेला बखत प्रहरीले गर्ने कतिपय अनुसन्धानहरूमा चुक पनि भएको छ। सायद यो घटना पनि त्यही हो जस्तो लागिरहेछ। कला, कमेडी, पेन्टिङ, लेखक यिनीहरूको आफ्नै शैली हुन्छ के, र यिनीहरूलाई हामीले डोर्याउनु पर्दैन कि। सर्लाही हरिओनका 29 वर्षका क्षितिज सिए हुन्। नयाँ दिल्लीमा सिए पढ्दा पढ्दै कमेडियन बन्ने होटुटीले उनले पाएको अवसर पनि छाडे। 3 वर्ष पहिले स्वदेश फर्कनु अघि नेपालमा त्यसबेला खासै नचलेको स्ट्यान्डअप कमेडियन बन्ने सोच उनमा पलायो। तर त्यही कमेडीकै कारण मानसिक रूपमै विक्षिप्त हुने गरी कानुनी उल्झन खेप्नुपर्ने अवस्था आयो। चिन्ता लिनु पर्दैन भनेर हामीलाई आश्वासन दिने र फेरि उता के को दबावमा आएर केसलाई चाहिँ यथावत राख्ने, अनि त्यसपछि छोरोले चाहिँ अब धेरै तनाव भयो, म यति तनाव लिएर बस्न सक्दिनँ, जाउँ बुवा हाजिर हौँ भनेर चाहिँ बाबु छोरा गएको त्यहाँ, अनि त्यसपछि गिरफ्तार भयो। त्यहीँ फेरि तनाव त निकै तनाव छ। सुरुमा आलोचना भए पनि माफीपछि नेवार समुदायकै कतिपयले सार्वजनिक रूपमा उनीप्रति सहानुभूति पनि देखाएका छन्। जिल्ला अदालत काठमाडौँले उनलाई धौटीमा रिहा पनि गरेको छ। तर एउटा हाँस्यव्यङ्ग्यलाई लिएर जनाइएको आपत्ति, उठेको प्रश्न र कलाकारले माफी माग्दा पनि किन पेचिलो बनाइयो भनेर अधिकार कर्मीले उठाएको सवाल भने निरूपण भएको छैन। क्यामेरामा सञ्जय घिमिरेका साथमा पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। नवौं राष्ट्रिय खेलकुद समापन, पदक तालिकामा विभागीय टोलीको वर्चस्व, 10औं संस्करण कर्णाली प्रदेशमा। न्याय परिषदको लापरवाहीले सर्वोच्चमा न्यायाधीश नियुक्ति अन्यल, संसदीय सुनवाई बिना नियुक्त गर्न नमिल्ने कानुनविदको तर्क, संसद सचिवालय भन्छ 45 दिनपछि मिल्छ। आचार संहिता कुल्चेर मतदाता प्रभावित पार्न शीर्ष नेता नै अग्रसर, एकीकृत समाजवादीले आयोगको पत्र समेत बुझेन, अनुसन्धान गर्न प्रहरीलाई निर्देशन। अमेरिकी डलर अहिलेसम्मकै महँगो, $1 साट्न 133 रुपैयाँ भन्दा बढी खर्चनुपर्ने, आयातमा निर्भर अर्थतन्त्रमाथि थप दबाव। र चौतर्फी दबावपछि बेलायतकी प्रधानमन्त्री लिज ट्रसले 45 दिनमै राजीनामा, कन्जर्भेटिभ नेताका रूपमा निर्वाचित भएको जनादेश पूरा गर्न नसकेको स्वीकार। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.